Hi guys! If you are a nature lover like me who likes indulging in peaceful and relaxing places or can stay in woods joyfully for long, then this could be a place to visit. यो चाहिँ ग्रान्डभिलबाट जम्मा 10-15 मिनटको ड्राइभमा छ होइन मेरील्यान्ड्समा भएको घुम्ने ठाउँ हो मलाई चाहिँ यो ठाउँ चाहिँ एकदमै मन पर्यो सायद तपाईँहरूलाई नि मनपर्छ होला यो ठाउँमा चाहिँ पिकनिकको लागि छुट्टै ठाउँ बार्बिक्यू गर्नको लागि छुट्टै ठाउँ अनि यदि तपाईँहरूलाई त्यस्तो मन छैन र कपाल मात्र घुम्न जान्छ भने एकदमै राम्रो ठाउँ छ साथसाथै यो चाहिँ गेट टुगेदरको लागि नि एकदमै बेस्ट ठाउँ होला जस्तो लाग्छ मलाई यहाँ जानुभयो भने तपाईँहरूले चाहिँ के पार्किङको व्यवस्था मजाको पाउनुहुन्छ विभिन्न ठाउँमा बार्बिक्यू गर्ने स्पटहरू छुट्याइदिएको छ बच्चाहरूलाई खेल्नको लागि प्लेग्राउन्ड छ अनि वाटर फाउन्टेनहरू छ साथै दुई ठाउँमा चाहिँ टोइलेटको व्यवस्था पनि छ जसले गर्दाखेरि त्यो हसल हुनेवाला छैन Best thing about this park is you can have a walk around place resonating with sound of flowing water and different birds. You also can have a mesmerizing view of motor controlled water flow which opens at a specific time. एकचोटि गएर हेर्नुहोस् I'm sure you guys won't regret going over there.